Hello students, welcome to e-learning class of NEB Academy. म हरिशरण रेग्मी। आज फेरि म तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आइसकेको छु। मलाई आशा छ आजको भिडियो पनि तपाईहरुलाई त्यति नै उपयोगी सिद्ध हुनेछ। अघिल्लो क्लासमा हामीले रोटेशनल डायनामिक्समा एउटा युनिफर्म रडको मोमेन्ट अफ इनर्शियाको क्याल्कुलेट गरेको थियौं र यस्तै रेडियस अफ गाइरेसनको बारेमा मैले तपाईहरुलाई धेरै कुराको जानकारी प्रोवाइड गरिसकेको छु। सो आजको क्लासमा हामी टर्कको बारेमा पढ्न खोज्दै छौं। बिफोर स्टार्टिङ द टुडेज टपिक थोरै एउटा कुरा म तपाईहरुलाई फेरि रिमाइन्ड गर्न चाहन्छु। हामीले यहाँ कम्प्लिटली रोटेशनल मोसनको बारेमा डिस्कसन गर्न खोजिरहेका छौं। क्लास 11 मा तपाईहरुले जुन ट्रान्सलेशनल मोसनको बारेमा पढ्नु भएको थियो म फेरि पनि रिपिट गर्छु। हामीले यहाँ जति पनि क्वान्टिटीहरुको डिस्कसन गर्दै छौं ती सबै क्वान्टिटीहरु भनेको ट्रान्सलेशनल मोसनमा आउने फिजिकल क्वान्टिटीको काउन्टर पार्ट हो। त्यसरी नै यहाँ जुन टर्क भन्ने टपिक छ यो टर्क भनेको फोर्सको काउन्टर पार्ट हो। सो टर्कलाई डिफाइन गर्नु भन्दा पनि अगाडि यो कुरा तपाईहरुले बुझ्नु जरुरी छ। मीन्स each and every quantity ट्रान्सलेशनल मोसनमा हुने each and every क्वान्टिटी को एउटा काउन्टर क्वान्टिटी अथवा काउन्टर पार्ट हुन्छ। जस्ट फर एक्जाम्पल लिनियर भेलोसिटी v लाई हामीले केले डिनोट गरिरहेछौं अथवा त्यसको काउन्टर क्वान्टिटी भनेर हामीले केलाई लिइरहेछौं रोटेशनल मोसनमा द एंगुलर भेलोसिटी ओमेगा। त्यसै बडीको जुन लिनियर डिस्प्लेसमेन्ट छ s त्यसलाई हामीले एंगुलर डिस्प्लेसमेन्ट थीटाले रिप्रेजेन्ट गर्यौं। बडीको लिनियर एक्सेलरेसन a त्यसलाई हामीले एंगुलर एक्सेलरेसन अल्फाले डिनोट गर्यौं र बडीको जुन लिनियर मास m छ त्यो मासलाई हामीले केले डिनोट गर्यौं त त्यो मासलाई हामीले मोमेन्ट अफ इनर्शियाले डिनोट गर्यौं अथवा त्यो मासको काउन्टर क्वान्टिटी भनेको के रहेछ मोमेन्ट अफ इनर्शिया रहेछ हो। यहाँ जुन हामी टर्कको बारेमा कुरा गर्न खोजिरहेका छौं यो टर्क भनेको के को काउन्टर क्वान्टिटी भयो अथवा के को काउन्टर पार्ट भयो त भन्दा फोर्सको काउन्टर पार्ट भयो। तपाईलाई एक्जाममा सोध्न सक्छ व्हाट इज द काउन्टर पार्ट अफ फोर्स इन रोटेशनल मोसन भनेर। त्यो बेलामा तपाईको आन्सर के हुने भयो त द काउन्टर पार्ट अफ फोर्स इन रोटेशनल मोसन इज टर्क। ल अब यसलाई डिफाइन गरेर जाउँ है त के रहेछ त टर्क भनेको यसको मिनिङ के हो त। सो द टर्निङ इफेक्ट अफ फोर्स इन अ बडी इज कॉल्ड टर्क और मोमेन्ट अफ फोर्स। हेर्नुस् है टर्निङ इफेक्ट अफ फोर्स कुनै बडीमा हामीले एक्सटर्नल फोर्स अप्लाई गरिरहेको छौं त्यो एक्सटर्नल फोर्स अप्लाई गर्दै गर्दाखेरि बडीमा त्यसको डिफरेन्ट इफेक्टहरु हुन सक्छ। त्यो एमंग द डिफरेन्ट इफेक्ट हामीले अप्लाई गरेको एक्सटर्नल फोर्सले कुनै बडीमा टर्निङ इफेक्ट क्रिएट गरिरहेको छ मीन्स बडी रोटेट भइरहेको छ भने त्यो वान अफ द इफेक्ट अफ फोर्स भयो। त्यो इफेक्ट अफ फोर्सलाई नै हामी के भन्छौं त टर्क भनेर भन्छौं। यसलाई म्याथमेटिकली यदि हामीले डिफाइन गर्ने हो भने टर्क इज द प्रोडक्ट अफ फोर्स एन्ड इट्स परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेशन। फेरि पनि अहिले हामीले डिस्कसन गरिरहँदाखेरि के कुरा भइरहेको छ भन्दा हामीसँग एउटा रिजिड बडी छ हो त्यो बडी एउटा फिक्स्ड एक्सिसमा के भइरहेको छ रोटेट भइरहेको छ। त्यसरी बडी रोटेट हुँदै गर्दाखेरि अब हामीले जुन बडीमा अप्लाई गरेको फोर्स छ त्यो फोर्सको परपेन्डिकुलर डिस्टेन्स कहाँबाट त एक्सिस अफ रोटेशनबाट। दैट्स व्हाई प्रोडक्ट अफ फोर्स एन्ड परपेन्डिकुलर डिस्टेन्स फ्रम एक्सिस अफ रोटेशन टु द पोइन्ट अफ एप्लिकेसन अफ फोर्स हामीले कुन पोइन्टमा फोर्स अप्लाई गरिरहेछौं हो त्यो पोइन्टसम्मको परपेन्डिकुलर डिस्टेन्स लिनु पर्यो तपाईले हो। अब त्यो डिस्टेन्स र फोर्सको प्रोडक्टले नै हामीलाई के को भ्यालु प्रोवाइड गर्छ त टर्कको भ्यालु प्रोवाइड गर्छ। सो टर्क डिनोटेड एज सिम्बल टाउ हामी टाउ सिम्बलले डिनोट गर्छौं। सो टाउ भनेको फेरि पनि त्यही माथिकै डेफिनेसनलाई मैले यहाँ रिजल्टमा लेखिरहेको छु। सो टर्क टाउ इज इक्वल टु फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम द axis of rotation. Now force denoted by the symbol F and perpendicular distance R. Now torque भनेको एउटा भेक्टर क्वान्टिटी हो किनभने फोर्स इटसेल्फ अ भेक्टर क्वान्टिटी भयो हो। R हामीले शॉर्टेस्ट डिस्टेन्स
यानी कि परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन भनिरहेको छौँ। द्याट्स वाइ यो दुईटाको प्रडक्टले हामीलाई भेक्टर क्वान्टिटी प्रोभाइड गरिरहेको हुन्छ। त्यसो हो भने त यसलाई त हामीले भेक्टर नोटेसनको टर्ममा पनि डिनोट गर्न सक्ने भयौँ त हो। सो भेक्टर फर्ममा हेर्नुहोस् त, इट इज अ भेक्टर क्वान्टिटी। सो भेक्टर फर्ममा हामीले यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ? भेक्टर टाउ इज इक्वल टु भेक्टर आर क्रस भेक्टर एफ। दिस इज द भेक्टर फर्म अफ टर्क। भनेपछि टर्क के रहेछ? त्यो एउटा भेक्टर क्वान्टिटी रहेछ। अब नाउ दिस डिस्टेन्स हामीले इन टर्म्स अफ मिटर मेजरमेन्ट गर्छौँ, अथवा डिस्टेन्सको युनिट के भयो त? मिटर भयो। फोर्सको युनिट के भयो त? न्युटन भयो। द्याट्स वाइ युनिट अफ टर्क के भयो त? न्युटन मिटर भयो। यति कुरा भन्दै गर्दाखेरि अब तपाईँलाई थोरै फेरि म ब्याक क्लास 11 मै लिएर जान चाहन्छु। मिन्स तपाईँलाई यो कुरा टर्कको फर्मुला हेर्दै गर्दाखेरि त यो फर्मुला त कता कता पहिले पनि यस्तै फर्मुला हामीले डिल गरिसकेको हो कि जस्तो लागिरहेको छ कि छैन? हो, त्यही कुरालाई म अलिकति क्लियर गर्न चाहन्छु। त्यो कुरालाई क्लियर गर्नुभन्दा अगाडि थोरै यहाँनिर तपाईँहरूलाई म केही कुरा रिमेम्बर गराउन चाहन्छु फेरि पनि। अ टर्क इज नट सेपरेट फ्रम अ फोर्स। हामीले माथि नै डेफिनेसनमा भनिसकेका छौँ। टर्क भनेको के रहेछ त? टर्निङ इफेक्ट अफ फोर्स। वान अफ द इफेक्ट अफ फोर्स भएको भएर टर्क चाहिँ कहिले पनि फोर्सबाट सेपरेट हुन सक्दैन। जस्तै एउटा भनाइ छ नि, एउटै रथको दुई पाङ्ग्रा हो भनेपछि नै टर्क र फोर्स पनि दे आर द टु व्हिल्स अफ अ कार्ट। मिन्स एउटा बिना अर्को अधुरो छ। अथवा अझै यसरी बुझौँ, कुनै बडीमा टर्क प्रड्युस हुनको लागि देयर मस्ट बी द एप्लिकेसन अफ फोर्स। विदाउट फोर्स त्यो बडीमा टर्क डेभलप हुन सक्दैन। भन्नुको मिनिङ टर्क फोर्स बिना के छ? अधुरो छ हो। सो इट इज इम्पोसिबल टु एक्जर्ट अ टर्क विदाउट एक्जर्टिङ अ फोर्स। भनेपछि कुनै बडीमा हामीले यदि फोर्स एक्जर्ट गरिरहेको छैनौँ भने त अभियसली त्यो बडीमा टर्क पनि प्रड्युस भएन। त्यो एउटा टर्क प्रड्युस हुनको लागि देयर मस्ट बी द एप्लिकेसन अफ फोर्स। सो टर्क इज द मेजर अफ हाउ इफेक्टिभ अ गिभन फोर्स इज इन टर्निङ अर ट्विस्टिङ समथिङ। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा, कुनै बडीमा हामीले माथि भन्यौँ नि, कुनै बडीमा टर्क प्रड्युस गर्नको लागि के गर्नु पर्यो त? फोर्स अप्लाई गर्नु पर्यो। तर फोर्स अप्लाई गर्दै गर्दाखेरि पनि त्यो फोर्स कतिको इफेक्टिभ छ त? बडीलाई रोटेट गर्नको लागि अथवा बडीलाई ट्विस्ट गर्नको लागि। यसको लागि एउटा इक्जाम्पल तपाईँहरूलाई बुझाउँछु है त। तपाईँको घरमा, तपाईँको स्कुलमा हो, जुन डोर हुन्छ, ढोका हुन्छ अथवा झ्याल हुन्छ हो, त्यो झ्यालमा ढोकामा जुन ह्यान्डल फिक्स गरेको हुन्छ, जुन ह्यान्डललाई युज गरेर तपाईँले ढोका लगाउने अथवा ढोका खोल्ने काम गर्नुहुन्छ, त्यो ह्यान्डलको पोजिसन कहाँनिर हुन्छ त? त्यो ह्यान्डलको पोजिसन भनेको जहिले पनि त्यो झ्याल अथवा ढोकाको एउटा इनमा हुन्छ। त्यो किन त्यस्तो गरिएको त भन्दा बडीमा मोर टर्क चाहिँ प्रड्युस गर्नको लागि। जस्तै यो फर्मुलाबाट तपाईँलाई के कुरा चाहिँ अब बुझ्नु पर्यो भने, यदि बडीमा इफेक्टिभ रूपमा चाहिँ टर्निङ इफेक्ट प्रड्युस गर्ने हो अथवा टर्कको चाहिँ भ्यालुलाई बढाउनु पर्ने हो भने हामीले जुन अप्लाई गरेको फोर्स छ त्यो फोर्सको डिस्टेन्स, जुन एक्सिस अफ रोटेसनदेखि पोइन्ट अफ एप्लिकेसन अफ फोर्सको डिस्टेन्स छ, त्यो डिस्टेन्स के हुनु पर्यो? बढी हुनु पर्यो हो। त्यो डिस्टेन्स बढ्यो भने के हुन्छ? टर्कको भ्यालु बढ्छ। टर्कको भ्यालु बढ्नु भन्नुको मिनिङ अब बडीमा इफेक्टिभ रोटेसन आउँछ अथवा जुन ट्विस्टिङ आउँछ, बडी ट्विस्ट हुन्छ, त्यो इफेक्टिभ वेमा चाहिँ ट्विस्ट भइरहेको हुन्छ। द्याट्स वाइ तपाईँको कुनै बडीमा मोर टर्क प्रड्युस हुनको लागि तपाईँले अप्लाई गरेको फोर्स के हुनु पर्यो? इफेक्टिभ हुनु पर्यो। फोर्स इफेक्टिभ हुनको लागि त्यो फोर्सको डिस्टेन्स एक्सिस अफ रोटेसनबाट के हुनु पर्यो? लार्ज हुनु पर्यो। सो जति डिस्टेन्स अफ पोइन्ट अफ एप्लिकेसन अफ फोर्स लार्ज हुन्छ त्यति नै बडीमा के हुन्छ? मोर एमाउन्टमा टर्क प्रड्युस हुन्छ। यसले गर्दाखेरि टर्कको म्याग्निट्युडलाई बढाउनु पर्यो भने हामीले डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन पनि के गराउनु पर्यो त? बढ्नु पर्यो अथवा बढाउनु पर्यो। ठिक छ? ओके, नेक्स्ट एउटा क्वेसन मैले यहाँ इन्क्लुड गरेको छु तपाईँहरूलाई। जुन अघि मैले भने
क्लास 11 मा तपाईले जुन वर्क डन को बारेमा पढ्नु भएको थियो, वर्क डन इज द फोर्स इन्टु डिस्टेन्स भनेर अर फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेर पढ्नु भएको थियो। फोर्स डिनोटेड बाइ सिम्बल एफ, डिस्टेन्स हामीले डी अथवा आर भनेर डिनोट गर्न सक्छौं। सो हेर्नु त म्याथमेटिकली हामीले फर्मुलाको बेसमा गयौं भने त वर्क डन को फर्मुला जे छ टर्क को फर्मुला पनि त्यही नै छ। त्यसो भए अब तपाईलाई एक्जाममा क्वेशन के सोध्छ भन्दा the work done by the force is the product of force and distance. The torque due to the force is the product of force and distance. Means work done पनि force र distance को product भयो हो। torque लाई पनि हामीले कसरी डिफाइन गरेका छौं त product of force and perpendicular distance from the axis of rotation. If so, then what is the difference between these two terms? work done र torque मा के डिफरेन्स भयो त? Are they same or they are different? हो, त्यसको हामीले एउटा प्रपर रिजन दिनुपर्छ। तपाईलाई यो फर्ममा क्वेशन सोधेको हुन्छ। वर्क डन बाइ द फोर्स इज द प्रोडक्ट अफ फोर्स एन्ड डिस्टेन्स। द टर्क ड्यू टु द फोर्स इज also the product of force and distance. Does this mean that torque and work are equivalent? अब तपाईको आन्सर के त? सोच्नुस् त। Does they are equivalent? So your answer should be no. Hey. So mathematically तिनीहरु सेम भए पनि तिनीहरुको मिनिङ डिफरेन्ट छ। कसरी डिफरेन्ट छ त भन्दा वर्क डन आफैमा के हो त एउटा स्केलर क्वान्टिटी हो। हे, वर्क डन भनेको स्केलर क्वान्टिटी हो। बट टर्कलाई हामीले के भनेका छौं? भेक्टर क्वान्टिटी भनेका छौं। इट मीन्स वर्क डन W भनेको फोर्स र डिस्प्लेसमेन्ट को के भयो? डट प्रोडक्ट भयो। जसलाई हामी के पनि भन्छौं? स्केलर प्रोडक्ट पनि भन्छौं। स्केलर प्रोडक्ट भन्छौं। सो दुईटा भेक्टर क्वान्टिटी को डट प्रोडक्टले हामीलाई के दिन्छ? एउटा स्केलर क्वान्टिटी दिन्छ। दैट्स व्हाई वर्क डन हेर्नु त मैले माथि भेक्टर साइन राखेको छैन नि। यसको मिनिङ वर्क डन भनेको कस्तो क्वान्टिटी रहेछ त? स्केलर क्वान्टिटी रहेछ। बट टर्क अघि भर्खर हामीले भन्यौ टर्क इज द भेक्टर प्रोडक्ट अफ फोर्स एन्ड perpendicular distance of point of application of force from the axis of rotation. It means this is the यो प्रोडक्ट जसरी हामीले माथि f डट d लाई डट प्रोडक्ट अथवा स्केलर प्रोडक्ट भनेर भन्यौ, अब r क्रस f भनेको के हो त? भेक्टर प्रोडक्ट और क्रस प्रोडक्ट। भेक्टर प्रोडक्ट अथवा के रहेछ? क्रस प्रोडक्ट रहेछ। इट मीन्स टर्क भनेको भेक्टर क्वान्टिटी भयो, वर्क डन भनेको के भयो त? स्केलर क्वान्टिटी भयो। दैट इज द बेसिक डिफरेन्स। एक्सप्रेस गर्ने फर्मुला वर्क डन भनेको पनि फोर्स इन्टु डिस्टेन्स नै भयो, टर्क भनेको पनि फोर्स इन्टु डिस्टेन्स नै भयो। तर तिनीहरुको बीचको मेजर डिफरेन्स भनेको के रहेछ त भन्दा वर्क डन भनेको स्केलर क्वान्टिटी रहेछ र टर्क भनेको के रहेछ? भेक्टर क्वान्टिटी रहेछ। सो तपाईले यो क्वेशनको आन्सर लेख्नु पर्यो भने यसरी नै म्याथमेटिकल फर्मुला पहिला लेख्नुस्। वर्क डन को फर्मुला लेख्नुस् f डट d भनेर, टर्क को फर्मुला लेख्नुस् भेक्टर r क्रस भेक्टर f भनेर, अनि लास्टमा कन्क्लुजन को रूपमा वर्क डन इज अ स्केलर क्वान्टिटी, टर्क इज अ भेक्टर क्वान्टिटी गरेर लेख्नु भयो भने अब तपाईको आन्सर कम्प्लिट भयो। ओके, नेक्स्ट अब हामी एउटा रिलेसन को बारेमा डिस्कसन गर्यौं। रिलेसन भनेको टर्क अन अ रिजिड बडी एन्ड एंगुलर एक्सेलरेसन अफ द बडी। मीन्स कुनै बडीमा जुन टर्क प्रोड्युस भइरहेको छ त्यो टर्क र बडीको एंगुलर एक्सेलरेसन बीचको रिलेसनको बारेमा हामी डिस्कसन गर्न खोज्दै छौं। त्यसको लागि हामीले के लिनु पर्यो त? त्यसको लागि हामीले लिनु पर्यो एउटा रोटेटिङ बडी, रिजिड बडी। त्यो रिजिड बडी के भइरहेको छ त? एउटा पर्टिकुलर एक्सिसमा रोटेट भइरहेको छ। जस्तै हेर्नुस् त, यो एउटा रिजिड बडी भयो। यो रिजिड बडी चाहिँ यो जुन भर्टिकल एक्सिस छ y डैश, यो एक्सिसमा रोटेट भइरहेको छ। obviously बडीसँग n नम्बर अफ पार्टिकल छ। त्यो एभ्री पार्टिकलहरु त्यो पर्टिकुलर एक्सिसबाट डिफरेन्ट डिस्टेन्समा लाई भइरहेको छ। जस्तै हेर्नुस् यहाँ यो फर्स्ट पार्टिकल भयो m1,
एक्सिसबाट फर्स्ट पार्टिकलको डिस्टेन्स कति छ r1, सेकेन्ड पार्टिकल तपाईसँग छ m2, यो m2 पार्टिकल एक्सिसबाट के छ r2 डिस्टेन्समा छ, थर्ड पार्टिकल छ m3 पार्टिकल एक्सिसबाट r3 डिस्टेन्समा भयो, त्यस्तै mn भनेको nth पार्टिकलको मास भयो जुन पार्टिकल यो एक्सिसबाट कति डिस्टेन्समा छ rn डिस्टेन्समा छ। अब हामीसँग के छ ओभरअलमा त्यो बडी के भइरहेको छ एउटा एक्सिसमा रोटेट भइरहेको छ। बडी त्यो एक्सिसमा रोटेट हुँदै गर्दाखेरि त्यो बडीभित्र जति पनि पार्टिकल्सहरू छ ती पार्टिकल्सहरू पनि एउटा आफ्नो सर्कलमा रोटेट भइरहेको हुन्छ। जस्तै हेर्नुस् त फर्स्ट पार्टिकल त्यसको एउटा आफ्नो पर्टिकुलर चाहिँ सर्कुलर पाथ छ हो जसको रेडियस कति छ r1 छ। मिन्स इच पार्टिकल इज रोटेटिङ इन इट्स own circle with different radius। भनेपछि अब यहाँ फेरि पनि मैले भनिहालेँ तपाईलाई यो बडी जुन एक्सिसमा रोटेट भइरहेको छ त्यसरी रोटेट हुँदाखेरि बडीको नट ओन्ली एङ्गुलर भेलोसिटी बडीको एङ्गुलर एक्सलेरेसन पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ। सो हेर्नुस् त हामीले कन्सिडर गरेको एउटा रिजिड बडी छ, त्यो रिजिड बडीसँग n नम्बर अफ पार्टिकल्स छ। अब इन्डिभिजुअल पार्टिकलको मास त डिफरेन्ट हुने भइगयो। सो फर्स्ट पार्टिकलको मास m1, सेकेन्ड पार्टिकलको मास m2, यसरी नै nth पार्टिकलको मास कति भयो mn भयो र ती पार्टिकलहरू त्यो एक्सिसबाट r1, r2, rn डिस्टेन्समा छ। नाउ all the particles rotate with same angular acceleration alpha। म फेरि पनि भन्छु यदि कुनै बडी एउटा एक्सिसमा रोटेट भइरहेको छ भने बडीको लिनियर भेलोसिटी डिफरेन्ट हुन्छ। किनभने लिनियर यो भनेको त एउटा युनिफर्म सर्कुलर पाथ हो। युनिफर्म सर्कुलर मोसनमा बडी चाहिँ के भइरहेको छ रोटेट भइरहेको छ। त्यसरी रोटेट हुँदाखेरि बडीको के हुन्छ लिनियर भेलोसिटी v को भ्यालु डिफरेन्ट हुन्छ किनभने त्यो v को डिरेक्सन भनेको त्यो सर्कलको पर्टिकुलर पोइन्टमा ड्र गरेको टेन्जेन्टले प्रोभाइड गर्छ। बट बडीको एङ्गुलर भेलोसिटी बडीको एङ्गुलर एक्सलेरेसन त्यो जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ। त्यो भएर यो केसमा पनि हामीसँग इन्डिभिजुअल जुन पार्टिकल छ त्यो इन्डिभिजुअल पार्टिकलको एङ्गुलर एक्सलेरेसन अल्फा त्यसको भ्यालु के भयो त कन्स्ट्यान्ट भयो बट देयर लिनियर एक्सलेरेसन विल बी डिफरेन्ट। देन कुनै एउटा पार्टिकल कन्सिडर गरौँ। बडीमा त n नम्बर अफ पार्टिकल छ, त्यो n नम्बर अफ पार्टिकल मध्ये हामीले एउटा पार्टिकल कन्सिडर गर्यौं र त्यो एउटा पार्टिकलको यदि हामीले टर्क क्याल्कुलेट गर्न सक्यौं भने त बडीमा लाग्ने टोटल टर्क भनेको त त्यही इन्डिभिजुअल पार्टिकलको टर्कको समबाट हामी फाइन्ड आउट गर्न सक्छौं हो। तर हामीलाई सबै पार्टिकलको टर्क थ्रु आउट द सेम टाइम क्याल्कुलेसन गरिरहनु पर्दैन। तर हामीले यो बडीको एउटा पार्टिकल कन्सिडर गर्यौं जुन पार्टिकलको मास कति छ त m1 छ। त्यसो हो भने अब त्यो बडीको जुन लिनियर एक्सलेरेसन हेर्नुस् त बडीको एङ्गुलर एक्सलेरेसनलाई त हामीले अल्फा भन्यौं हो भने बडीको लिनियर एक्सलेरेसन भनेको के हो त भन्दा लिनियर एक्सलेरेसन इज a। बट हामीले कुरा गरिरहेको जुन फर्स्ट पार्टिकल छ फर्स्ट पार्टिकलको लागि त्यो लिनियर एक्सलेरेसन के भयो त a1 भयो। त्यसो हो भने अब यो लिनियर एक्सलेरेसन a1 र यो एङ्गुलर एक्सलेरेसन अल्फा बीचको रिलेसन भनेको के हुन्छ a1 इज इक्वल टु r1 अल्फा। फेरि पनि हेर्नुस् है एङ्गुलर एक्सलेरेसन कन्स्ट्यान्ट छ त्यो भएर यहाँ अल्फा भयो बट बडीको जुन लिनियर एक्सलेरेसन छ लिनियर एक्सलेरेसन त इन्डिभिजुअल पार्टिकलको डिफरेन्ट हुन्छ। त्यो भएर फर्स्ट पार्टिकलको लागि लिनियर एक्सलेरेसन के भयो a1 भयो, एङ्गुलर एक्सलेरेसन अल्फा भयो। सो a र अल्फा बीचको रिलेसन भनेको a इज इक्वल टु r इन्टु अल्फा। यो रिलेसन भनेको तपाईहरुले सर्कुलर मोसनमा डिराइभ गरिसक्नु भएको रिलेसन हो। जसरी लिनियर भेलोसिटी v र एङ्गुलर भेलोसिटी ओमेगा बीचको रिलेसन v इज इक्वल टु r इन्टु ओमेगा हुन्छ। अब अरु के गर्नु परेन तपाईले यो रिलेसनलाई एकचोटी टाइमको रेस्पेक्टमा डिफरेन्शिएट गर्नुभयो भने तपाईसँग लिनियर एक्सलेरेसन a र एङ्गुलर एक्सलेरेसन अल्फाको रिलेसन आइहाल्छ। यसरी फर्स्ट पार्टिकलको लागि लिनियर एक्सलेरेसन a1 भनेको r1 इन्टु अल्फा भयो।
अब एक्सलेरेसन यति हुन्छ भने त अब हेर्नुहोस् त यो पार्टिकलमा नेट फोर्स कति लाग्यो त न्युटनको सेकेन्ड ल अफ मोसन युज गरौँ फोर्स भनेको मास इन्टु एक्सलेरेसन सो हामी फर्स्ट पार्टिकलको लागि कुरा गरिरहेछौँ सो फर्स्ट पार्टिकलको फोर्स F1 हो मास m1 र एक्सलेरेसन a बट a को ठाउँमा हेर्नुहोस् त F1 इक्वल्स टु m1 इन्टु a1 बट a1 को ठाउँमा हामी के लेख्न पायौँ त भन्दा a1 लाई हामीले इन टर्म्स अफ अल्फा लेख्दाखेरि F1 इक्वल्स टु m1 a1 को भ्यालु के भयो त r1 इन्टु अल्फा भयो दिस इज द फोर्स एक्टिङ अन द फर्स्ट पार्टिकल that is rotating about an axis with constant angular acceleration. Okay, so यसलाई कन्टिन्यू गरौँ therefore magnitude of torque on this particle त्यसो भने त्यो पार्टिकलमा टर्क कति भयो त so tau1 equals to r1 into f1 टर्क भनेको अहिलेकै फेरि डेफिनेसन हामीले त्यही नै युज गर्यौं मैक्सिमम टर्क हामी क्याल्कुलेट गर्न खोज्दैछौँ त्यो भएर अब मैले चाहिँ त्यो भेक्टर प्रोडक्टको रूपमा लिइरहेको छैन मैले म्याग्निट्युड मात्र लिइरहेको छु सो tau1 equals to r1 into f1 r1 एज इट इज भयो f1 हेर्नु त जस्ट प्रिभियस स्लाइडमा हामीले f1 को भ्यालु m1 r1 अल्फा क्याल्कुलेट गरेका छौँ भनेपछि अब tau1 को भ्यालु m1 r1 स्क्वायर अल्फा भयो अब यसलाई यो भनेको त के भयो त फर्स्ट पार्टिकलको टर्क भयो हामीले माथिदेखि एउटा सिंगल पार्टिकल कन्सिडर गरिरहेछौँ एक्ज्याक्टली यही फर्मेटमा अब तपाईले इन्डिभिजुअल पार्टिकलको टर्क क्याल्कुलेट गर्न सक्नुहुन्छ तपाईलाई सेकेन्ड पार्टिकलको टर्क चाहियो भने अब tau1 को ठाउँमा तपाईसँग के भयो tau2 सेकेन्ड पार्टिकलको मास कति हुन्छ m2 सेकेन्ड पार्टिकलको डिस्टेन्स कति छ एक्सिसबाट r2 एंगुलर एक्सेलरेसन त एभ्री पार्टिकलको एंगुलर एक्सेलरेसन के छ कन्स्ट्यान्ट छ त्यसो भने सेकेन्ड पार्टिकलको लागि टर्कको भ्यालु भनेको अब के हुन्छ tau2 इज इक्वल टु m2 r2 स्क्वायर अल्फा हामीसँग n नम्बर अफ पार्टिकल छ दैट्स व्हाई सेकेन्ड पार्टिकलको लागि टर्कको भ्यालु m2 r2 स्क्वायर अल्फा भयो भने थर्ड पार्टिकलको लागि टर्कको भ्यालु के हुन्छ m3 r3 स्क्वायर अल्फा हुन्छ सो यही प्रोसेस हामीले फलो गर्दै जाने हो भने nth पार्टिकलको लागि टर्कको भ्यालु के भयो त mn rn स्क्वायर अल्फा यसरी हामीले त्यो रिजिड बडीमा जति पनि पार्टिकल्सहरु छ सिन्स एभ्री पार्टिकलहरु के छ त रोटेट भइरहेको छ भने प्रत्येक पार्टिकलमा लाग्ने टर्कको भ्यालु क्याल्कुलेट गर्यौं त्यसो भए त अब होल बडीमा कति टर्क लाग्यो त भन्दा होल बडी भनेको त होल बडीको कन्स्टिट्युएन्ट हो कि हैन यो n नम्बर अफ पार्टिकल भनेको त्यसो हो भने होल बडीमा लाग्ने टर्क भनेको त इन्डिभिजुअल पार्टिकलमा लाग्ने टर्कको सम हुन्छ हो सो टोटल टर्क एक्टिङ अन द बडी इज द सम अफ टर्क एक्टिङ अन द कन्स्टिट्युएन्ट पार्टिकल इट मीन्स टोटल टर्क तपाईको के भयो टाउ फर्स्ट पार्टिकलको टर्क के भयो tau1 सेकेन्ड पार्टिकलमा लाग्ने टर्क के भयो tau2 थर्ड पार्टिकलमा लाग्ने टर्क के भयो tau3 यसरी नै nth पार्टिकलमा लाग्ने टर्क के भयो त tau n मीन्स इन्डिभिजुअल पार्टिकलको टर्कको सम हामीले लियौं भने त्यसले हामीलाई के दिन्छ त टोटल टर्क अन द रिजिड बडी प्रोभाइड गर्छ त्यसो हो भने माथि निकालेको भ्यालु अब सब्स्टिट्युट गरेर जाउँ त tau इज इक्वल टु tau1 को भ्यालु m1 r1 स्क्वायर अल्फा भयो त्यसरी नै tau2 m2 r2 स्क्वायर अल्फा भयो tau3 को भ्यालु m3 r3 स्क्वायर अल्फा भयो अप टु tau n को भ्यालु हेर्नुस् त mn rn स्क्वायर अल्फा सो यो सबै टर्ममा तपाईसँग के छ अल्फा यानी कि एंगुलर एक्सेलरेसनको भ्यालु कमन छ सो हामीले अल्फालाई कमन लियौं अल्फालाई कमन लिँदाखेरि अब टर्क भनेको m1 r1 स्क्वायर प्लस m2 r2 स्क्वायर प्लस m3 r3 स्क्वायर प्लस mn rn स्क्वायर भयो अब यहाँ हेर्नुस् है m1 r1 स्क्वायर यो भनेको प्रोडक्ट अफ मास एन्ड स्क्वायर अफ डिस्टेन्स अफ मास फ्रम द एक्सिस अफ रोटेशन त्यो भनेको के हो त प्रोडक्ट अफ मास एन्ड स्क्वायर अफ डिस्टेन्स अफ दैट मास फ्रम द एक्सिस अफ रोटेशन यो भनेको त मोमेन्ट अफ इनर्शिया हो कि हैन
इट मिन्स यो m1r1 भनेको के भयो त फर्स्ट पार्टिकलको मोमेन्ट अफ इनर्सिया भयो। m2r2 भनेको सेकेन्ड पार्टिकलको मोमेन्ट अफ इनर्सिया भयो। m3r3 भनेको थर्ड पार्टिकलको मोमेन्ट अफ इनर्सिया। इट मिन्स यहाँ हामीसँग के छ इन्डिभिजुअल पार्टिकलको मोमेन्ट अफ इनर्सियाको सम छ। त्यसो भने त्यसलाई समकै फर्ममा लेखौँ न त। यसलाई समको फर्ममा लिँदाखेरि अब मैले यहाँ एउटा चाहिँ आईबाट स्टार्ट गरेँ, आईको भ्यालु 1 to n लिए मैले आईकै टर्ममा यो रिजल्ट देखाउन खोजिरहेको छु। सो समेसन i इज इक्वल टु 1 to n mi/ri²। यसले तपाईँलाई यो सबै भ्यालु प्रोभाइड गर्छ। समेसन i इज इक्वल टु 1 to n mi/ri² भनेको m1r1² प्लस m2r2² प्लस m3r3² प्लस डट mn/rn² हो। भन्नुको मिनिङ अब यो भनेको के भयो त बडीको टोटल मोमेन्ट अफ इनर्सिया भयो। यो इन्डिभिजुअल पार्टिकलको मोमेन्ट अफ इनर्सियाको सम लियौँ। त्यो इन्डिभिजुअल पार्टिकलको मोमेन्ट अफ इनर्सियाको समले हामीलाई के दियो त टोटल बडीको मोमेन्ट अफ इनर्सिया दियो। द्याट्स वाइ टाउ इज इक्वल टु आई इन्टु अल्फा, वेयर हेर्नुहोस् त आईको भ्यालु के भयो आईकै टर्ममा देखाउँ। आई इज इक्वल टु 1 to n mi/ri² इज द मोमेन्ट अफ इनर्सिया अफ द बडी अबाउट द एक्सिस y यसरी तपाईँसँग रिलेसन के आयो त टाउ इज इक्वल टु आई इन्टु अल्फा। टाउ टर्क, आई बडीको मोमेन्ट अफ इनर्सिया। बडी भनेको त्यो होल बडी तपाईँले जुन कन्सिडर गरिराख्नु भएको छ रिजिड बडी, त्यो रिजिड बडीको मोमेन्ट अफ इनर्सिया र अल्फा भनेको बडीको एङ्गुलर एक्सलरेसन। सो टर्क र मोमेन्ट अफ इनर्सियाको रिलेसन तपाईँलाई जुन वेबाट सोधे पनि आइदर तपाईँलाई फाइन्ड द रिलेसन बिट्विन टर्क एन्ड मोमेन्ट अफ इनर्सिया भने पनि, फाइन्ड द रिलेसन बिट्विन टर्क एन्ड एङ्गुलर एक्सलेसन भने पनि रिलेसन के हो त सेम हो। इट मिन्स टाउ इज इक्वल टु आई इन्टु अल्फा। यो नै के रहेछ त टर्क र मोमेन्ट अफ इनर्सिया अथवा टर्क र एङ्गुलर एक्सलेसनको रिलेसन रहेछ। के को लागि? फर अ रिजिड बडी रोटेटिङ अबाउट एन एक्सिस विथ कन्स्ट्यान्ट एङ्गुलर एक्सलरेसन। यसलाई अझ फर्दर थोरै डिस्कसन गरौँ। मैले यहाँ नोट भनेर त्यो कुरा इन्क्लुड गरेको छु। हामीसँग जुन अगाडि प्रिभियस स्लाइडमा आयो रिजल्ट टाउ इज इक्वल टु आई इन्टु अल्फा। अब यो रिजल्टमा इफ बडीको जुन एङ्गुलर एक्सलेसन छ सपोज त्यो बडीमा भएको इच एन्ड एभ्री पार्टिकलको एङ्गुलर एक्सलेसनको भ्यालु 1 युनिट भयो, यानि कि इच पार्टिकलसँग युनिट भ्यालु अफ एङ्गुलर एक्सलेसन छ भने त्यो कन्डिसनमा अब तपाईँसँग हेर्नुहोस् त अल्फाको भ्यालु कति भयो 1। त्यो भयो भने त अब यो टर्क र मोमेन्ट अफ इनर्सियाको भ्यालु के भयो सेम भयो। त्यसो हो भने त हामीले मोमेन्ट अफ इनर्सियालाई इन टर्म्स अफ टर्क पनि डिफाइन गर्न सक्ने भयौँ। अगाडि त हामीले मोमेन्ट अफ इनर्सियालाई डिफाइन गरेर आइसकेको हो। प्रडक्ट अफ मास एन्ड स्क्वायर अफ डिस्टेन्स अफ द पार्टिकल फ्रम एक्सिस अफ रोटेसन हो। त्यसो अब इन टर्म्स अफ टर्क डिफाइन गर्दाखेरि हेर्नुहोस् त वास्तवमा मोमेन्ट अफ इनर्सिया भनेको त टर्क नै रहेछ, बट त्यसको लागि एउटा कन्डिसन रिक्वायर छ। त्यो कन्डिसन भनेको के हो त इफ आई को भ्यालु टाउसँग इक्वल हुनु पर्यो भने अल्फाको भ्यालु के हुनु पर्यो त 1 हुनु पर्यो। इट मिन्स मोमेन्ट अफ इनर्सिया अफ अ बडी इज द torque required to produce unit angular acceleration on the body about the axis of rotation। यानी कि एउटा बडीमा युनिट भ्यालु अफ एक्सलेसन प्रड्युस गर्नको लागि जति टर्क रिक्वायर्ड हुन्छ त्यो टर्क नै के रहेछ मोमेन्ट अफ इनर्सिया रहेछ। सो तपाईँलाई डिफाइन मोमेन्ट अफ इनर्सिया इन टर्म्स अफ टर्क जसरी पनि सोध्न सक्छ क्वेसन त हो। मोमेन्ट अफ इनर्सियाको एउटा आफ्नो डेफिनेसन छ, तर त्यही मोमेन्ट अफ इनर्सियालाई इफ हामीले इन टर्म्स अफ टर्क डिफाइन गर्नु पर्यो भने चाहिँ अब मोमेन्ट अफ इनर्सिया भनेको बडीमा युनिट एक्सलेसन डेभलप गर्नको लागि रिक्वायर हुने के रहेछ टर्क रहेछ। बुझ्नुभयो? सो आजको क्लासमा हामीले मोस्टली के गर्यौँ टर्कको बारेमा डिस्कसन गर्यौँ। फेरि पनि भन्छु यो टपिक भनेको तपाईँको एकदमै एप्लिकेबल छ। तपाईँले आफ्नो घरमा
हो स्कुलमा जहाँ पनि सिम्पल तपाईँले एउटा डोरलाई चाहिँ लक अनलक गर्नु पर्यो, त्यहाँ टर्क अप्लाई गर्नुहुन्छ। तपाईँ बाइक स्कुटर चलाउनुहुन्छ कहिलेकाहीँ भने कहिलेकाहीँ बाइक स्कुटर चाहिँ बिग्रियो, तपाईँ वर्कसप लिएर जानुपर्छ, कुनै स्क्रु टाइट गर्नुपर्ने हुन्छ। त्यति बेला पनि जुन चाहिँ नट बोल्टहरू टाइट गर्नको लागि जुन मेकानिकले एउटा स्क्रु ड्राइभर युज गरेको हुन्छ, त्यहाँ पनि के भयो त टर्क नै प्रड्युस भयो। किनभने त्यो नट बोल्ट टाइट गर्दै गर्दाखेरि त त्यो नट बोल्ट त के भइरहेछ, रोटेट भइरहेको छ, घुमिरहेको छ। त्यो घुमाउनको लागि उसले के गरिरहेको छ, फोर्स अप्लाई गरिरहेको छ। भनेपछि त्यो मेकानिकले अप्लाई गरेको फोर्सले अब त्यहाँ के प्रड्युस भइरहेको छ, टर्क प्रड्युस भइरहेको छ। यसरी तपाईँ सिम्पल आफ्नो घरमा चाहिँ धाराहरू खोल्नुहोस् अथवा बन्द गर्नुहोस्, त्यहाँ पनि के कुरा आइरहेको छ, त्यहाँ पनि टर्क आइरहेको छ। इट मिन्स तपाईँले जति पनि बडीमा त्यो टर्निङ इफेक्ट भेट्नुहुन्छ बाई द एप्लिकेसन अफ फोर्स भने त्यो फोर्सको टर्निङ इफेक्ट नै के रहेछ, टर्क रहेछ। द्याट्स वाइ द टर्निङ इफेक्ट अफ फोर्स इज कल्ड टर्क। आशा छ आजको भिडियो हेरिसके पछाडि तपाईँले टर्कको बारेमा धेरै कुराहरूको जानकारी भइसकेको होला र योसँग रिलेटेड क्वेसनहरूको ट्याकल गर्न पनि तपाईँलाई सजिलो हुन्छ। सो यी र यस्तै जानकारीको लागि निमा एकाडेमी फलो गर्दै गर्नुहोला। सो नेक्स्ट डे म फेरि नयाँ भिडियोको साथमा आउँछु। थ्याङ्क यू।